पछिल्लो समय मैले फेसबुकमा युट्यूबमा काठमाण्डुभित्र कसैलाई समस्या परेर भोको रहनु परेको छ संकटको अवस्था छ भने कल गर्नु सही भनेर मेरो नम्बर दिएको थिए धेरैभन्दा धेरै दुःखमा परेकाहरूको मलाई निरन्तर फोन आयो त्यसै क्रममा तेइसजना अनाथ बालबालिकाहरू रहेका फ्यूचर होप नेपालमा मैले आफ्नो व्यक्तिगत सहयोग सकेको गरेँ धेरैजना समस्यामा हुनुहुन्छ म एक्लैले सहयोग गरेर ती सबैको समस्या पक्कै पनि समाधान हुँदैन मैले आफूले सकेको व्यक्तिगत सहयोग भने गर्दै जानेछु तर यो काममा तपाई पनि मलाई सहयोग गर्न चाहनुहुन्छ भने अन्ठानब्बे एघार शून्य शून्य छ नौ दुई नौमा फोन गरेर आफूले सकेको सहयोग गर्न सक्नुहुन्छ अनि यदि काठमाडौँ वरिपरि कोही भोको रहनु भएको छ भने कोही भोको रहेको देख्नु भएको छ भने तपाईँले यही नम्बरमा फोन गरेर मलाई जानकारी दिन सक्नुहुन्छ दर्शक वृन्द यो भिडियो अर्को एउटा सहयोगको भिडियो हो यसलाई लाइक गर्नुहोला कमेन्ट गर्नुहोला मन पर्यो भने शेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला यो लकडाउनको समयमा आफू र आफ्नो परिवारलाई दुःख परेपछि हामीलाई दुःख बिसाउँदै फोन गर्नुभयो होचा कलाकार मेघराज खड्काले सामान्य अवस्थामा मेला महोत्सव गरेर कमाउने कलाकारले यति बेला टार्नै सकेन छ महिनाको सानो छोरालाई अन्न खुवाउने पानी खुवाउने र औषधि खुवाउने पैसा पनि भएन छ मेघराजले दुःख पिसाउँदै फोन गर्नुभयो किनकि गाउँ छ छ छ अब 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 यस्तो बेला सानो बच्चा यसरी जान त्यसपछि हामी आफूले सक्ने सहयोग लिएर रा मेघराज बस्ने कोठातिर लाग्यौँ गाह्रो पानी परिरहेको समयमा बिग्रेका बाटाहरूलाई सिचोल्दै हामी मेघराज भएको ठाउँमा पुग्यौँ तपाईँ उहाँदेखि आइपुग्नुभयो यहाँसम्म मेरो लागि म जस्तै धेरै अब यस्तो बेला एकदम समस्यामा परे होला नि डराएको होला नि तपाईँले भनिहाल्नुभयो अलिकति अब इज्जत जाला अब अलिकति खिन्न हुन्छ ओर्छ हत बोल्न सकिँदैन त्यसबाट मैले चाहिँ अलिक मुखै फुटाएर चाहिँ भने मेघराजको कोठामा पुगेपछि थाहा भयो उनको कोठामा विगत धेरै दिनदेखि चुलो बलेको थिएन आफूले मेहनत गरेर कार्यक्रम गरेको पैसा कार्यक्रम आयोजकले नदिएपछि लकडाउनको समयमा मेघराजको यो अवस्था भएछ यस्तो स्थिति हुँदै गयो भने त म अलिक गाह्रै छ उहाँहरूलाई हँसाउँदै हँसाउँदै आफूले हाँस्दै जानुपर्छ अरूलाई हँसाउँदा हँसाउँदै आफू रोग कुनै उसलाई थाहा नै हुँदो रहेनछ र अहिले स्थिति यस्तो भइसकेको छ सानो छोरा भोकले रुँदै थिए कराउँदै थिए त्यो दुःख देख्दा मलाई मेरो दुःखका दिनहरूको याद आयो एउटा सङ्घर्षरत कलाकारलाई बाँच्न धेरै गाह्रो छ म पनि कलाकारिताबाटै आएको व्यक्ति हुँ मैले एउटा सङ्घर्षरत कलाकारको दुःख बुझ्न सक्छु पीडा महसुस गर्न सक्छु विभिन्न कार्यक्रमहरूमा चार्दै एक हजार दुई हजार तिन हजार बटुल्दै घरका आवश्यकताहरू आफ्नो परिवारको आवश्यकताहरू पुरा गर्न निकै कठिन हुन्छ भयो भने नानी बाबुलाई औषधि देखाउने फोन गर्न त हजुर लागि नभएर मैले एउटा झनै त्यसबीचमा आफूले अभिनय गरेको चलचित्रबाट पैसा पाइँदैन आफूले गरेको कार्यक्रमबाट कार्यक्रम आयोजकले पैसा दिँदैनन् दे समस्या बढ्दै जान्छ र मेघराज भाइले चाहिँ यो सहयोग लिइरहँदाखेरि दाइ भिडियो पनि खिचौँ किन म जस्तो कलाकार अरू धेरैलाई गाह्रो होला मैले बोलिदिँदाले अरू कलाकारको पनि पीडा झल्किन्छ त्यसो त कलाकार भएर पीडा अलि लुकाउन खोज्छन् किनकि इज्जतको डर हुन्छ होइन एउटा भ्रम छ कलाकार भन्ने बित्तिकै चाहिँ धनी हुन्छ अथवा चाहिँ सुख सुखसहल हुन्छ भन्ने तर त्यसो होइन नेपाली कलाकार जो चाहिँ स्टार हुन सकेको छैन अगाडि बढ्न सकेको छैन भर्खरै स्ट्रगल फेजमा छ सङ्घर्ष गरिरहेछ उनीहरूलाई कति सङ्घर्ष छ त्यो म देखाउन चाहन्छु भनेर मेघराज भाइले भनिसकेपछि यो भिड खिच मेघराज आफू होचो भए पनि सामान्य युवतीसँग बिहे गरेका रहेछन् उनीहरूको प्रेम कथा पनि निकै रोचक रहेछ म जस्तै भयो भने म जस्तै पीडा होला कतिको घिणा होला के होला होइन सबै मान्छे म जस्तै अब हो पनि अब अगाडि नबढे होला कहाँ कहाँ लुकेका होला होचो कद भएको युवा र अग्लो कद भए युवतीको प्रेम कथा परिवार सहमत नभइकन भागेर बिहे गर्दाको पीडा मेघराजको मनमा अझै छ उसलाई भोग लाग्यो भन्छ भनेको लागि अब स्थिति भए त ल्याइहालिन्छ नि यताउति गरिहालिन्छ नि मुखै फर्छ उसले अब मलाई अलिकति अड् हुन्छ किनकि अब बिहे गरेपछि अब पछि उसको मनमा नै होला यति गर्न नसकेले के ल्याएको उनले रुन मात्रै नसक्दै हामीलाई सम्पूर्ण कुराहरू बताए पहिला मलाई चाहिँ अब तपाईँहरूकै इन्टरभ्यूमा लिँदा पहिला कस्तो रोमान्टिक अब कस्तो तरिकाको थियो होला होइन अलिकति अब अब डिजाइनहरू अब ड्रेसअपहरू अर्कै तरिकाको थियो अहिले अर्कै किनकि बे विवाह बी, त्यतिखेर गरेको थिएन केही थिएन एक्लो जिन्दगी थियो त्यो बेला अहिले त अब म एक्लै पछाडि आफूले नखाए पनि अरूलाई सम्झिनुपर्छ प्यारा दर्शक ब्रिन्द आउनुहोस् पुरा भिडियो हेर्नुहोस् र सबैले भिडियोलाई सेयर गर्नुहोस्

तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल हो कलाकार मेघराज खड्का जो सरस्वती खेल भक्तपुरमा बस्नुहुन्छ र कलाकारिता गरेर आफ्नो दैनिकी चलाइरहनु भएको थियो यो बेलामा लामो समय लकडाउन भइसकेपछि उहाँलाई समस्या परेछ धेरैलाई समस्या छ एउटा सा। सामान्य कलाकारलाई समस्या पर्नु स्वाभाविक हो हामी केही सहयोगको साथमा उपस्थित भएका छौँ मेघराज भाइको यो रुममा र मेघराज भाइ आफू होचो भए पनि चाहिँ बुहारी भने चाहिँ सग्लो अल्की बिहो भएर चाहिँ भर्खरै चाहिँ छोरो कि छोरी छोरा छोरा पनि जन्म भएको रहेछ छोराको पनि यो बेलामा झनै मेघराजको चाहिँ छोरा पनि छ र उसलाई चाहिँ खुवाउन पिउन गाह्रो भएको छ भन्ने सुनिसकेपछि म यहाँ उपस्थित भएँ हामीले धेरै त सहयोग सकेनौँ मैले व्यक्तिगत तर्फबाट एक बोरा चामल नुन दाल तेल र चाहिँ केही तरकारी ल्याएको छु भाइको केही समय यो बाटो गुजारा होस् भन्ने हिसाबले केही सङ्कट पऱ्यो अझै अप्ठ्यारो पऱ्यो भने मलाई भाइले सम्पर्क गरिहाल्नुहुन्छ म सदैव स्वागत गर्न तत्पर छु नै मेघराज भाइ स्वागत छ धन्यवाद भाइ नमस्कार तपाईँ उहाँदेखि आइपुग्नुभयो यहाँसम्म मेरो लागि म जस्तै धेरै अब यस्तो बेला एकदम समस्यामा परे होला नि डराएको होला नि तपाईँले भनिहाल्नुभयो अलिकति अब इज्जत जाला अब अलिकति खिन्न हुन्छ ओर्छ हरूत बोल्न सकिँदैन त्यसबाट मैले चाहिँ अलिक मुखै फुटाएर चाहिँ भने किनकि अब पहिलादेखि चिन्जान दाइले नि यस्तो उस्तो गर्दै आउनुभएको दाइ एकदम समाजसेवी जस्तै अब हुन्छ नि यताउति गर्नुभएको त्यसको लागि अब आफ्नै दाइ जस्तो सोचेर चाहिँ एक सो भनिहरेँ के होला कि भनेर यो जेन तन मैले भन्न त त्यो अगाडिदेखि नै समस्या हल्का पर्यो त्यो गाउँ जान नसकेर किनकि अब गाउँ पनि अलिक टाढै छ अब यस्तो बेला अब सानो बच्चा छ जान छ अब मेघराज भाइको योभन्दा अगाडि पनि मैले एउटा इन्टरभ्यू लिएको छु जुन इन्टरभ्यूमा उहाँले आफ्नो कला अझै बेसी देखाउनु भएको छ त्यसको लिङ्क म डिस्क्रिप्सनमा र चाहिँ कमेन्टमा पनि गरेर राख्छु हजुरले मेघराज भाइको कला हेर्न मन लाग्यो भने यो इन्टरभ्यू सकाएर हेर्नु होला अनि बहिनी बहिनीको घर चाहिँ कहाँ हो गरेको हजुरले कति भयो डेढ डेढ वर्ष वर्ष भयो हजुर पनि कलाकार नै हुनुहुन्छ कलाकार होइन प्रेम कथा कसरी चाहिँ यो संयोग जुर दुईजनाले चाहिँ जीवनसाथीको रूपमा सहयात्रा गर्ने यस विषयमा पनि बुझ्छु अहिले चाहिँ समस्याकै कुरा गरौँ मेघ के समस्या आइपऱ्यो चुलो नबल्या कति भयो चुलो नबलेको त भयो धन झर्नैले तिन हप्ता जति किन भन्दाखेरि अब त्यतिखेर सिद्धिन चाहिँ सबै अब बो बोराहरू लुगाहरू सबै प्याक गरिसकेका छौँ हामीले गाउँ जाने भनेर जान पाएनौँ लकडाउन भइदिइहालो गाडी अब प्याका प्याक भयो यस्तो बच्चामा अब बच्चाहरू लिएर पोका पाकी लिए अलिकति सम्भव भएन त्यो बेला आर्थिक पनि राम्ररी भएन <coughs> त्यसको कारणले गर्दा हामी रोक्यौँ रोक्यौँ आज जाउँला भोलि जाउँला अब यतिखेर त उसले लान्छ भन्छन् तर अब किनभने अब पानी पर्छ पानी वहाँ परेपछि हामी सात घन्टा हिँड्नुपर्छ उहाँ शङ्करसभाबाट पनि माथि उकालो त्यसको कारणले जान अलिकति सकेनौँ पैसा पनि थिएन र ग्यास हामीले माथि सेलडाँडा भन्ने ठाउँमा राखेका छौँ सिलिन्डर अनि पैसाको अब ल्याउँदा त्यो पनि झिक्न पाइन कहिले यहाँ माथि भाउजूहरूसँग भनेर घरपेटीसँग भने दाउराले कहिले काहीँ सधैँभयो त्यसै गर्न सकिँदैन किनभने अब यस्तो बच्चाहरू छौँ अरू छौँ उहाँहरूलाई नै अलिक गाह्रै हुन्छ यस्तो बेला भनेर चाहिँ अलिकति मलाई मनदेखि नै अलिक कस्तो कस्तो भयो त्यही भएर हजुरलाई भन्न सकेँ अहिले एकदम ठिक छ किनकि मलाई भन्नुभयो धकमानिरहनु भएको थियो यद्यपि मैले बुझेँ मेघराज भाइलाई के समस्या छ मलाई बताइरहनु खोजिरहनु भएको छ भनेर मैले हिजै आउँछु भनेको थिएँ हिजो अलिअलि पानी पऱ्यो होइन अर्को ठाउँमा पनि मनाशासनमा पनि गएँ अलि आउन भ्याइन कस्तो बिहे गर्नुभयो बिहे नै गर्नुभयो अथवा साटो सुटोक भागे वरि गरेको कि कस्तोमै खासमा यस्तो हो अब लभ म्यारिज जस्तै हो पहिलादेखि कलाहरू देखाउने ओर्ने दे अब पहिला पहिला अब एउटै ठाउँ एउटै ठाउँ ठिमतिर बस्थ्यो त्यो मात्र अब पहिलातिर त अब अलिकति एक्लो जिन्दगी थियो रमाउने ओर्ने अब कला देखाउँदै अब रुम यताउति देख्दै अब सबैले रुम मेरो कलाहरू हेर्दै ओर्ती गर्दा गर्दै उसले मलाई देखेछ छ ओरेछ यतिकै हुँदा हुँदै यतिकै त्यही पर्यो हजुर अनि त्यहाँबाट बिहे नै गर्नुभयो कि बगाएको हजुर मानिस परिवारको सहमति छ अहिले चाहिँ कि के छ उहाँको परिवारको हजुरको परिवार त पहिला चाहिँ त्यति साह्रो थिएन अहिले चाहिँ बोल्नुहुन्छ तर राम्ररी हामीसँग चाहिँ त्यति साह्रो बोल्नु भएको छैन तर मैले त्यो एक लिएर चाहिँ अब जस केही गर्छु अब मैले चाहिँ किन नगर्न नमिल्ने होइन यहाँ अब अरू मेरो ठाउँमा भए अरू भए त अब दिन्थ्यो होला हिँड्दैदेखि नै होइन मलाई चाहिँ हल्का खल्लो खल्लो माने जस्तो लाग्छ र पनि केही छैन मैले एक दिनमा एक दिन अब पालो आयो भने त्यो उसलाई चाहिँ अब उहाँहरूको मुखमा अँध्यारो भएको उज्यालो पार्छु भन्ने आशा छ अब यस्तो स्थिति हुँदै गयो भने त म अलिक गाह्रै छ अब अरूलाई हँसाउँदै हँसाउँदै आफूले हाँस्दै जानुपर्छ अरूलाई हँसाउँदा हँसाउँदै आफू रोगको कुनै बेला थाहा नै हुँदो रहेनछ र अहिले स्थिति यस्तो भइसकेको छ पहिला मलाई चाहिँ अब तपाईँहरूकै इन्टरभ्यूमा लिँदा पहिला कस्तो रोमान्टिक अब कस्तो तरिकाको थियो होला होइन अलिकति अब अब डिजाइनहरू अब ड्रेसअपहरू अर्कै तरिकाको थियो अहिले अर्कै किनकि बि विवाह त्यतिखेर गरेको थिएन केही थिएन एक्लो जिन्दगी थियो त्यो बेला अहिले त अब म एक्लै पछाडि आफूले नखाए पनि अरूलाई सम्झिनुपर्छ उसलाई नसम्झे बच्चालाई सम्झिनुपर्छ त्यही भएर अब स्थिति यस्तै छ हजुर है अब मेहनत गरिरहने मान्छे हो मेघ आफ्नो परिश्रम नछोड्ने मान्छे हो यद्यपि समस्या भनेको जसलाई पनि पर्छ झन् यो बेलामा त पैसा भए काले पनि किन्न नसक्ने अवस्था छ अब उहाँको पैसा आउनुपर्ने आए ठाउँबाट आएन एउटा कलाकारलाई उहाँ चाहिँ विशेष त कमेडी डान्सहरू मेला महोत्सवमा गएर कमेडी डान्सहरू गर्ने गर्नुहुन्थ्यो अब खुलेछ भने पनि इन्टरटेन्मेन्ट सेक्टर चाहिँ यो प्रायोरिटीमा अलिक अन्तिममा पर्छ भनौँ न खुल्दा हस्पिटल अथवा चाहिँ विद्यालय सबै कुरा खोलिसक्दा यो इन्टरटेनमेन्टको सेक्टर सिनेमा हल मेला महोत्सव भनेको त पछाडि खुल्ने हो एउटा कलाकारलाई बाँच्न गाह्रो छ यो अवस्थामा धेरै कलाकारलाई यस्तो पर्यो होला कस्तो गाह्रो भएको छ तपाईँले बताइदिनु न गाह्रो चाहिँ के भएको छ अहिले चाहिँ त्यही हो, हो के भन्छ पहिला कार्यक्रमतिर जानुभएको थियो चेक ल्याउनु भएको थियो अनि चेकमा के भन्छ पैसा झिक्न पनि पाएन बन्द भयो अनि त्यही हो चेक दियो तर लास्टमा चेक चाहिँ उहाँबाट पैसा छैन चेक हालिदिन्छु भन्नुभयो कार्यक्रम कति चौबिस कति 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 भएको थियो कुन ठाउँको कार्यक्रम होइन हाम्रो बर्दिवास बर्दिवासमा म पनि पहिला पहिला स्टेज प्रोग्राम जान्थेँ कति ठाउँमा चाहिँ पैसा नदिने मलाई पनि हुन्थ्यो राहतको लागि पहल गर्नु भयो कि भएन राहतको लागि त अब यो म अलिकति नयाँ नयाँ ठाउँ बसिया छु यताउति त्यति अब वडा सडा यताउति थाहा थिएन ओरतिर परतिर जाँदाखेरि चाहिँ अलिकति सोचफुच लगाएर चाहिँ अलिकति लियौँ कति सात आठ किलो त्यो भनेको अब कति नै पुग्छ खाजा बिहान बेलुका तीमाथि एउटा बच्चाको आमा तीमाथि तिन चार तिनजना जति छौँ होइन पुगेन अनि हिजो अस्ति ओर्तिर पर्तिर अब हामीले उयो उधारो खाने गर्थ्यौँ त्यहाँबाट नि अलिकति यस्तो बेला चाहिँ हुँदैन त पैसा पहिलाको तिर्नुहोस् अनि भन्नु भन्नुभयो त्यहाँबाट मलाई त्यहाँजना नि अलिकति अब अप्ठ्यारो अप्ठ्यारो लाग्यो मनदेखि नै त्यहाँबाट गइएन ओरिएन उसलाई भोग लाग्यो भन्छ भनेको लागि अब स्थिति भए त ल्याइहालिन्छ नि यताउति गरिहालिन्छ नि मुखै फर्छ उसले अब मलाई अलिकति अड हुन्छ किनकि अब बे गरेपछि अब पछि उसको मनमा नै होला यति गर्न नसकेले के ल्याएको झन् अब उसको अब पछि गएर उसलाई अप्ठ्यारो होला मेरो बाबाले यस्तो भनेको ठिक रहेछ तर म त्यो पनि यसो मनमा सोच्छु गर्छु तर आफू नखाइ नखाए पनि कताबाट हुन्छ कताबाट जोगड गरेर के गरेर ल्याएर चाहिँ खुवाऊँ भन्ने स्थितिमा छु मेघमा के देख्नुभयो त्यस्तो मन पराउने के कुरा मन परेर प्रेम भयो तपाईँलाई होरा चाहिँ कस्तो छ राम्रो छ राम्रो छ ए पानी बेहोरा राम्रो छ अहिले चाहिँ दुःख लागेको छ अब यो कन्डिसनमा अब यो अवस्थामा चाहिँ अब नानी सानो छ कति महिनाको भन्नुभयो चार अस्ति बैशाख चार गजददेखि छ महिना लाग्यो छ महिनाको नानी छ गाह्रो भा छ होइन अब तपाईँहरूले एक आपसमा प्रेम गर्नुभएको छ माया गर्नुभएको छ जीवनभरि यो प्रेम रहि नै रहोस् यद्यपि अभावहरू आउँछन् त्यसलाई चाहिँ चिर्दै जाने हो किनकि यो सबैको जीवनमा हुने कुरा हो होइन कसैले पनि चाहिँ सङ्घर्ष नगरी राम्रो प्रतिफल पाउँदैन मनमा चाहिँ तपाईँलाई मेघले भने जस्तो लाएको र म अभावमा आएँ भन्ने छैन छैन मनैदेखि भन्नुभयो नि हजुर है तपाईँले चाहिँ कति लिनुहुन्छ एउटा प्रोग्राम गऱ्यो भने अनि कस्तो सहज असहज जस्तो दैनिक लाइफमा पनि त अभावहरू त हुन्छ होला नि तपाईँलाई अथवा चाहिँ के छ त्यति बेला चाहिँ राम्रै चल्छ दैनिकमा पर्दाखेरि त म अब मेरो टिमहरू थियो पहिला अहिले त अब गरेर चाहिँ मैले एक्लै हिँड्ने प्रयास गर्छु पहिला पहिला त अब आफै म आफै एक्टिङ सिकाउने अब डान्सरहरू सबैलाई यतातिर जुटाएर लान्थेँ होइन सबैलाई वान थाउजन्ड वान थाउजन्ड आउँथ्यो मलाई टू थाउजन्ड आउँथ्यो त्यतिखेर चाहिँ होइन पन्ध्र दिन यस्तो जान्थ्यौँ हामी सबैजना आफ्नो फ्यामिली जस्तो दिदी बहिनी भाइ दाजु जस्तो गरेर ढ्याकढ्याक पाँच हजार छाता छाता सबैको हातमा पर्थ्यो ओर्थ्यो लास्टमा त्यतिखेर हँसाउँथ्यो अरूलाई दुःख देख्थ्यो आज यस्तो भयो होइन त्यसको अब त्यसमा चाहिँ नराम्रो नबुझिदिनु होला यो चाहिँ अलिकति बाध्य हो सबैमा भोलिको दिन देखिँदैन होइन यस्तै भयो अब त्यति साह्रो म हिट नै होइन ठिकक हो तपाईँ त्यो त्यो सङ्घ पनि छ नि होइन होजापुरका सङ्घ उहाँहरूले चाहिँ केही गर्नुहुँदो रहेछ हजुरहरूको लागि यो समयमा होचाहरूको छन् त छन् बाघबजारमा नरिसोर्णमालती भुबु दाईले नि अब हुन्छ नि सहयोग गर्नुभएको थियो अस्ति नै लकडाउनभन्दा अगाडि नै हाम्रो नरिसो मालती गीत उहाँ होचाहरू हो चाहिँ होचाको त्यो गीत होइन अनि खासै त्यसमा चाहिँ छैन त्यही संस्थामा बस्ने ओर्ने हो सक्रिय छैन सहयोग गर्ने यताउति भन्ने आफ्नो उसलाई चाहिँ टिमलाई क्लबको नाम चाहिँ राख्ने हो मलाई बसौँ यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो अनि मैले चाहिँ त्यो मात्र बसेर गरौँ अनि अरू अरूलाई हेरौँ भन्ने सोच गरेर चाहिँ म त्यस्तो गरेँ अनि बिगारेपछि चाहिँ अलिक झन् समस्या आइपर्दै गयो किन भन्दाखेरि अब अन्तर्जातीय बेगारे छु त्यो अहिलेको बारेमा त त्यो हुँदैन र पनि मैले अब आँटेरै गरेँ होइन अन्तर्जातीय भन्नाले उहाँ तामाङ हो म खड्का गाउँ घरमा त हुनसक्छ नि त गाउँघरमा अब केही भए पनि अब मैले ल्याएको हो भोलि केही भयो भन्नाको लागि यताउता भने पनि होइन आफूले ल्याएपछि आफ्नै रिक्स मोल्नुपर्छ म जात भातको कुरा पनि गर्नुहुन्छ र पहिला पहिला चाहिँ गर्थे अरे भन्ने चाहिँ सुनेको घरतिर हाम्रो घर प्रायः जस्तो गाउँ गाउँमा साथीहरूले नि सोच्थेँ ओर्थे होइन एक कारणले सुन्ने एक त्यहाँले अब उसले राम्ररी मलाई सोचोस् मैले उसलाई सोचोस् उसलाई अब समस्याबाट चाहिँ मैले टार्न यताउतिर पुरा के समस्या परेछ त्यो अब पुर्याउन सकोस् मलाई यही खुसी लाग्छ हजुरको चा। घरमा चाहिँ के भन्नुहुन्छ अथवा के भन्नुहुन्थ्यो तपाईँले मेघसँग बे गर्छु अथवा चाहिँ प्रेम छ भन्ने कुरा थाहा पाएन त बेह गर्छु भनेर त भन्नु भएन होला भन्नै सक्नु भएन

डेढ वर्षदेखि माइतमा जानु भएको छैन माइतीले एक्सेप्ट गरिदिए हुन्थ्यो हामीलाई भन्दै चाहिँ छ हामीलाई स्वीकार हुन्थ्यो अब यता चाहिँ जातीयताको हिसाबले गाह्रो रहेछ हजुरको परिवारलाई होइन उहाँहरूलाई दुई कारणले होला नि अब म अहिले यस्तोसँग गयो र कि जात आफ्नो जात बाहेक अर्को गयो दुइटा त होला नि होइन र मलाई चाहिँ यस्तो लाग्छ क्या हल्का सोच सोच आफ्नै जहाँसँग गएको भए हुन्थ्यो भन्ने जस्तो अब सुनेको थिएँ यताउति कुरा गर्दा त्यो भेटेको ठाउँ चाहिँ कहाँ हो यता हाम्रो उहाँ बस्ने घरतिर बस्नुहुन्थ्यो हजुरको घर किन्थ्यो तपाईँले त्यताउ देख्नुभयो उहाँलाई म मसबतिर देखेको अनि पछि उहाँको दिदी सँगै बस्थ्यौँ दिदीको माथि फ्ल्याट थियो हामी तल बस्थ्यौँ अनि त्यस्तो गर्दा मात्रै भेटेको अनि त्यताबाट भागिसकेपछि यता आउनुभयो तपाईँले हजुर अब यता आयो अब यता किन आयो भन्दाखेरि अब बच्चा हावापानी यताउति सबै अब मिल्छ होइन अलिक सस्तो मस्तो पनि यतै हुन्छ भन्ने सोच भएर यता त आइयो ढुक्क पनि हुन्छ आफू हिँडिराखिन्छ राखिन्छ बजारमा राख्यो भने अब त्यही टाइट नै होइन ठुलो मैला हुन्छ ओर चाहिँ अलिक गाउँमा राख्यो भने सजिलो हुन्छ अलिक गाउँ जस्तो ठाउँमा भनेर चाहिँ यतातिर आइयो भनेपछि बाबुलाई हेर्दाखेरि चाहिँ आमा जत्रै कदको हुने देखियो बाबु है भनेपछि सामान्य साधारण कदको हुने देखियो मेघालाई खुसी लाग्यो होला त्यो त खुसी छ भने अब म जस्तै भयो भने म जस्तै पीडा होला कतिको घिणा होला के होला होइन सबै मान्छे अब म जस्तै अब हो पनि अब अगाडि नबढे होला नि कहाँ कहाँ लुकेका होला तपाईँलाई यो, यो कदले गर्दाखेरि कहिले का, काहीँ दुःख लाग्छ म किन अरू साधारण मान्छे जस्तै भइनँ भनेर पहिला त त्यति अब पहिला त एक्लो जिन्दगी थियो पहिला अब अलिअलि आर्थिक त्यति समस्या परेको थिएन अरूलाई रमाउने हुन्छ भने सम उल्टै मैले नै अब त्यो समस्या परेकोलाई पारको बुद्धि लग्दै अलिकति अगाडि बढाउने होइन आर्थिक सहयोग जस्तै भनौँ न कहीँ कहीँ केही काम लगाए अब आफ्नो कला देखाउन लाउँथेँ अरू मलाई कन्ट्याक्ट आएको ठाउँमा थिएन अहिले चाहिँ हल्का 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 चिसो चिसो जस्तो लाग्छ हल्का हल्का सम्झिँदा त्यस्तो लाग्छ त किन किन किनकिनभन्दा अब फ्याटाफुट्टा अब यस्तरी हो केही भयो भने काम राम्रोसँग नपाउने नगरिने अब अरूले नै अलिकति गिज्जा यस्तो होइन अलिअलि आफ्नो आफ्नै मनमा जोडी देखेर चाहिँ के भन्नुहुन्छ भन्नेले राम्रो भन्नुहुन्छ कि यस्तै गिज्याएको जस्तो आभास हुन्छ त्यति साह्रो त अहिलेसम्म आएको छैन राम्ररी उसलाई उहाँलाई चाहिँ सोध्नुहुन्छ यता ऊतिर अर्कोतिर उहाँ भाइलाई साथ दिनु ओर्नु यस्तो उस्तो अरूको कुरा नसुन्नु यस्तो उस्तो भोलि घरमा अब के कसो त भन्छन् होइन कुरा कोट्याउने अगाडिबाट बाहिरबाट कोट्याउँछन् ओर्छन् घर बिगार्न खोज्छन् होइन फाइदा देखाएर अब घर भत्ताभुङ्गा पार्छन् त्यो नसोध्नु न अरूको कुराको ध्यान नदिनु भन्दै सम्झाएको चाहिँ बेला बेलामा सुन्थेँ अनि मलाई चाहिँ अब बहिनी अब यस्तै हो यस्तै हो अब बेगरिहाल्यो होइन अब दुःख भनेर नफे नहेर्नु के गरे जस्तो लाग्यो भन्नुहुन्थ्यो अनि यता सुन्थे ओर्थे अनि हो भनेर जस्तो लाग्थ्यो पहिला आउनुभयो उहाँ वा, उहाँ नै आइपुग्नु भएको थियो आज नि आउनुभयो एकदम खुसी छु त्यो चाहिँ दाइले एकदम साथ दिनु मलाई स्ट्रगल अब जति बेला भनौँ न कलाकारितामा पनि तपाईँको तपाईँ त कहाँ भेट भएको थियो हामीसँग उहाँ एउटा प्रोग्राममा भेट भएको थियो है मिस भक्तपुरको प्रोग्राम जसलाई आएँ त्यहाँ भेट भएको थियो त्यसपछि मैले तपाईँको नम्बर लिएर त्यति बेला पनि तपाईँको ट्यालेन्टलाई चाहिँ देखाउँ भनेर म मै नै खोज्दै आएको थिएँ त्यति ते बेला पनि अहिले तपाईँलाई यति गाह्रो भएको छ भन्ने सुनिसकेपछि हुन त त्यहाँ धेरैजना यति बेला सङ्कटमा हुनुहुन्छ यद्यपि चाहिँ एउटा कलाकारको प्रतिनिधित्व गर्दै मेघ भाइलाई मैले सहयोग गर्न पाएँ भने मलाई पनि खुसी मिल्छ भन्ने हिसाबले आएँ यति बेला कलाकारहरू पनि अरू धेरै समस्यामा हुनुहुन्छ होला नि के लाग्छ त आफै एउटा कलाकार भएपछि एउटा कलाकारको भाव भावना भन्दैन त कस्तो होला अब कलाकारमा समस्या हुन्छ नि कसरी अब यसरी अब डाक ड्याङडुङ भन्न सकिँदैन भोलि अब इन्टरभ्यू दियो भने कतिले कलाकार त्यत्रो कमाउँछ हावामा यो हुन्छ नि अब लुट्न खोजेको के गर्न खोजेको भन्लान् ओर्लान् डाका भित्रैदेखि खोल्न सक्दैन तर उसलाई घर स्थिति गाह्रै हुन्छ खुजारा चलाउन ओर्न खानासाना यता खान ओर्न यस्तोमा चलेका त अब ठुल्ठुला त अब नहोला नि सहयोग गर्नुहोला त्यो नि हामी त्यस्तो ठाउँमा पुगेको भए हामीले त गर्थ्यौँ होइन अब हाम हामी जस्तै म जस्तै अब तल तल नि छन् अब हजार रुपियाँमा पाँच सयमा डान्स जाने आफै रमाइलो गरा गएका हुन्छन् त्यही एउटा डान्स गर्दा पनि कलाकार हुन्छ यताउति अनि यिनीहरू पनि होला नि धेरै हुन्छन् अहिले किन भन्दाखेरि अब सबैको आफआफ्नो मनमा आफआफ्नो पीडा आफैले लुकाएको हुन्छन् लुकेका हुन्छन् कोही कोहीले चाहिँ खोल्लान् त्यसै भन्छु म त मैले नै अलिक दिनसम्म लुकाएको थिएँ तर अलिकति अब एक दुई दिनमा नभएको भए त म भन्ने थिइनँ होला अलिकति केही भए चामल चामलै अलिक मिलाएर भएको भए त म भन्ने थिइनँ होला तर अलिकति लास्टै भएर चाहिँ मैले भन्न नानीलाई स्वास्थ्यमा समस्या अरे बाबुलाई समस्यामा स्वास्थ्यमा समस्या आएको छैन नि त्यस्तो त्यस्तो साह्रो आएको छ अस्ति उति चाहिँ खोकी आएको थियो अनि यताउति गऱ्यो अनि बेला बेलामा चाहिँ तर्सिने भयो भने नानी के बाबुलाई औषधी खुवाउने पैसा पनि छैन तपाईँसँग त्यो त फोन गर्न त हजुर लागि नभएर मैले त्यो एउटा दाइजलाई मारेर गरेँ हजुरले बचाउन कलाकारिता गरेर बचाउन चाहिँ सक्नु भएन पैसा है पैसा अब त्यति साह्रो नै आउनु थिएन त्यति डेली नै हुन्थेन पहिला के गर्यो भने अब त्यो यति आउँथ्यो त्यो खर्च भइरहन्थ्यो हजुर खर्च भइहाल्थ्यो ड्रेसहरू अब लुगाहरू किन्ने ओर्ने यताउतै गर्दा म म आफ्नो दिनहरू सम्झिन्छु जति बेला स्ट्रगलमा थिएँ किन भन्दाखेरि एउटा प्रोग्राम एङ्करिङ गरेको तिन चार हजार लिन्थेँ मैले अनि त्यो कहिले चाहिँ मैले प्रोग्राम भ्याउँला र त्यो चार हजारलाई चाहिँ आफ्नो बनाउन पाउँला भनौँ न मेरो साथमा त्यो चार हजार आउला भन्ने खालको हुन्थ्यो कि अनि त्यो चार हजारले के के गर्ने भन्ने कुरा चाहिँ पहिल्यै सोचिसकेका हुन्थ्यो अब यो चार हजारले चाहिँ यो यो काम गर्ने आ, आ, गर्शु गर्शु, गर्शु गर्शु रम्ल, रम्ल न, यो यो गर्छु एक महिनाको भाडा त्यसो हो कि के हो कि त्यसमा यो जोडेर यसो गर्छु टेलिभिजनको तलबले यसो गर्छु अनि यसले यसो गर्छु भनेर पहिले राम्रो राम्रो कुराहरू भनौँ न आफूलाई चाहिने दैनिक उपभोगकै कुराहरूमै चाहिँ त्यो खर्च चाहिँ एउटा लिस्टिङ भइसकेको हुन्थ्यो मन नै मन, सेटअप भइसकेको हुन्थ्यो त्यस्तै अब मेघभाइको पनि चाहिँ ठुलो कलाकारिता भनेर ठुलो फड्को मार्न सक्नु भएको छ होइन स्टेज प्रोग्रामहरूमा कहिले काहीँ हो त्यो पनि आउने महिनामा दुई एक दुईवटा आउला होइन फ्याट्टाफुट्ट अब यहाँ बसेर यस्तो भइसक्यो चार पाँच महिनाको जति भाडा अलिकति दिएकै छैनौँ अस्ति नै दिने भयो त्यही पैसा न हामीले पच्चिस पाँच महिनाको दिएको छैन अनि अब आफूलाई पनि अप्ठ्यारो हुन्छ अब कहिलेकाहीँ अब केही माग्छौँ गर्छौँ यसो अब हुन्छ नि अप्ठ्यारो धेरै हुन्छ उहाँले पनि माग्नु त भएको छैन अस्ति नै एकचोटि चाहिँ कुरा गर्नुभएको थियो अनि अनि मैले नि ल ल भयो भने दिउँला नै भनेको थिएँ अब डाइरेक्ट अब भोलि दिन्छु भन्न सकिँदैन होइन स्थिति छैन त्यो भयो भने दिउँला भनेको थियो हामीलाई पनि गाह्रो भइसक्यो त्यति भाडा आएको छैन अरूलाई भन्नुहुन्थ्यो अब फ्यामिली उहाँ पनि अलिक धेरै नै हुनुहुन्छ घर एक चलेको छ त्यही भएर मेक अब समस्या हेर्ने भने तपाईँहरू एउटा रुममै हुनुहुन्छ होइन जहाँदेखि भाडा माग्ने त मागिहाल्नुहुन्छ जसको पनि भाँडा लाग्छ बसीसेसी घरबेटी बुजुगी हुनुहुन्छ होला दिन्छौँ भन् बन, भन्ने हिसाबले चलिरहेको छ होला अब यो लकडाउन खुल्यो भने सहजता तपाईँको जीवनमा आइरहन्छ तर समस्या पीडामा धेरैजना हुनुहुन्छ धेरैजना समस्या हुनुहुन्छ अझै हजुरहरूको भन्दा जटिल समस्या भएका व्यक्ति पनि यहाँ हुनुहुन्छ यद्यपि तपाईँको समस्या सानो भनेको होइन किनकि अहिले एउटा सानो बच्चा भइरहँदाखेरि एउटा कलाकारलाई बाँच्ने गाह्रो खाने गाह्रो दस पन्ध्र दिनदेखि अरूकोमा धाएर खाइरहन पर्दाखेरि समस्या छँदैछ र त्यही समस्या सुल्झाउनको लागि त्यही समस्यालाई चाहिँ त्योबाट उन्मुक्ति पाउनको लागि चाहिँ मैले आफूले सक्ने सहयोग गरेको छु खाद्यान्नको हिसाबले अब आर्थिक चपेटामा तपाईँ हुनुहुन्छ होइन त्यो चाहिँ सुदृढ होस् र चाहिँ नानी बाबुको चाहिँ स्वास्थ्यमा त्यस्तो खराबी नआओस् र चाहिँ बिस्तारै त्यो समस्याहरू सुल्झिँदै जाओस् हामीले प्रार्थना गर्ने यो केही बिचमा त्यस्तो गाह्रो अप्ठ्यारो पऱ्यो भने फेरि चाहिँ मलाई सम्झिनु होला मैले सक्ने सहयोग म गरिहाल्छु र चाहिँ आफू पनि सृजनशील भएर अझै कलाकारितामा कसरी अगाडि बढ्ने कसरी आफूलाई चाहिँ विकसित गर्ने र चाहिँ कसरी फैलिने एउटा चरण हुन्छ कलाकारिताको पनि जुन चाहिँ व्यक्तिमै सीमित हुन्छ भनौँ न लगनशील जति तपाईँ हुनुहुन्छ त्यसरी त्यसै गरी तपाईँ फड्को मार्दै जाने हो होइन कहिलेकाहीँ समय इ, इ, र भाग्यको कुरा पनि हुन्छ एउटा कलाकारिता हिट हुनको लागि कलाकार हिट हुनको लागि तर त्योभन्दा बढी चाहिँ आफूले गर्ने कर्म आफूले गर्ने मेहनतमा भर पर्छ एउटा कलाकार हिट हुनलाई जस्तो मलाई लाग्छ हजुरले पनि चाहिँ अगाडि बढ्दै जानु होला र अन्य सहयोगत्मक केही कामहरू सृजनात्मक कामहरू आफूले जुन खर्च अर्को बाटोबाट पनि आओस् होइन त्यस्तोलाई पनि केही सोच्नु होला यहीँ वरिपरि गर्न सकिने कामहरू होइन बरु कलाकारिता नभएको बेला आफूले ज्याला मजदुरी गर्ने के गर्ने त्यसरी चाहिँ त्यो सबैलाई सबैलाई भन्न चाहन्छु एउटा मेरो चाहिँ यो अब रहरले होइन करले यो चाहिँ अब इन्टरभ्यू लिए अलि बेला रमाउनलाई इन्टरभ्यू अब हँसाउन गर्थ्यो होला भने यहाँ केही दुःखका कुराहरू मलाई परेका कुराहरू भने र अरू अरू म जस्तै अरूलाई पनि भएको होला त्यो ठम्मै छ होइन उहाँले पनि दिनुहोला अब सबैले सकेसम्म अब भोलि लकडाउन भनेको अब यो रोग भनेको अब डेन्जरै हो यो अब भोलि नै सिद्धिन्छ पर्सि नै सिधिन्छ भन्ने छैन यो अब लकडाउन झन् थपिँदै थपिँदै जाला अब कति ठाउँमा खानै नपाउला कति ठाउँमा के होला कति समस्यामा पर्नु भएको छ म जस्तो होइन अब हरूहरूले हजुरहरूले हेरेर साथ दिनु होला लाइक गर्नुहोला यो च्यानललाई सब्सक्राइब गरिदिनु होला सबै सामु पुर्याइदिनु होला देश विदेश हुन्छ अब नानीसँग पनि छुट्यौँ हजुरहरूलाई भनिसक्नु भएको छ होइन अब हजुरलाई कति धेरैले सुझाउनु हुँदोरहेछ कि बाबुको साथ नछोड्नु होइन भनेर अब तपाईँहरूले एउटा जीवनमा ठुलो सपना देखेर छोरा पनि जन्माइसक्नु भएको छ परिवारको साथ भनेको पछाडि चाहिँ मिल्दै जान्छ समझदारीमा आउनुहुन्छ होला मम्मी बुवा यताको पनि उताको पनि त्यसपछि एउटा जीवन सेटल भएर अगाडि बढ्छ नै यो साथ चाहिँ कहिले पनि नछुटोस् है त है भन्नु छ लास्टमा छैन छैन हुन्छ प्यारा दर्शक आ, एक हिसाबले एउटा एउटा अर्को पाटो पनि खोल्यो यो अन्तर्वार्तामा यो कुराकानीमा कि होचु कद भएका मेघराज खड्का जो कलाकार हुनुहुन्छ स्ट्रगल गरिरहेको कलाकार सँगै उहाँले चाहिँ एउटा सग्ली भनौँ न साधारण युवतीलाई बिहे गर्दाखेरि समाजले कसो भन्छ परिवारले के दृष्टिकोण राख्छ त्यो एउटा यो धेरैको कथा पनि हो मेघराजको मात्रै होइन जो मेघराज जस्तो ओचोकत्का हुनुहुन्छ उहाँहरूले धेरैले साधारण व्यक्तिसँग बे गर्नु भएको छ चाहे पुरुषको होस् चाहे महिलाको होस् र चाहिँ उहाँहरूलाई जीवनमा स्ट्रगलहरू सङ्घ शं, सङ्घर्षहरू अप्ठ्याराहरू छन् यद्यपि त्यसलाई चिर्दै अगाडि बढ्ने हो त्यो एउटा चाहिँ लुकेको कथा पनि आजको इन्टरभ्यूबाट हामीले छलङ्ग पाऱ्यौँ हजुरमाझ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला लाइक गर्नु होला कमेन्ट गर्नु होला मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नु होला यदि गर्नु भएको छैन भने मेघराज भाइको समस्या आफ्नो जस्तो लाग्छ र चाहिँ केही सहयोग गर्छु मेघराज भाइलाई किनभने कलाकार भनेको देशको गना हो र चाहिँ एउटा स्ट्रगल गरिरहेको कलाकारलाई यो बेला गाह्रो भइरहेको रहेछ भोलि त उसले गरेर खान्छ नै यो बेला चाहिँ मैले केही गरिदिउँ भन्ने लाग्छ भने हजुरले सहयोग गर्न सक्नुहुन्छ त्यसको लागि मेरो फोन नम्बर म दिन्छु र स्क्रिनमा नै हुन्छ त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मेघराज भाइलाई अरू सृजनात्मक काम गर्न जीवनमा आफै परिपक्व हुनको लागि आफै चाहिँ स्वावलम्बी बन्नको लागि त भन्नै पर्दैन किन भन्दाखेरि यो व्यक्ति जसले चाहिँ अगाडिको समयमा मसल देखाउँथ्यो होइन बडी चाहिँ सो गर्थ्यो एउटा अर्कै जोस जाँगर थियो अहिले चाहिँ यो गाह्रै भएर उहाँले मलाई भन्नुभएको म बुझ्छु त्यो पनि एकदमै मुख पर्न गाह्रो भइरहेको थियो म्यासेजमा कुरा गर्नुभएको थियो उहाँले म्यासेजमा भनिरहनु भएको थियो एउटा कुरा सधैँ भनौँ कि नभनौँ मलाई यस्तो पऱ्यो भनेर भनेपछि आफू स्वावलम्बी हुन चाहँदा चाहँदै पनि अब मर्नुभन्दा बोलाउनु बेस होइन अब नहाएर भोको पेट बाँच्नुभन्दा आफ्नो दाइ सर मानेको व्यक्तिलाई के भन्दाखेरि केही हुन्छ कि भनेर मलाई भन्नुभएको र मैले पनि यो कुरा सरस बुझेर भाइको लागि सहयोग ल्याएँ भाइले आफैले चाहिँ इन्टरभ्यू दाइ यो समस्या मेरो मात्रै होइन धेरै कलाकारको हुनसक्छ म आफ्नो जीवनका पीडाहरू पनि भन्छु होइन म एउटा होचुगतको मैले चाहिँ साधारण युवती बेग गरेँ त्यसमा चाहिँ के कस्ता कास, पारिवारिक सङ्कटहरू समस्याहरू छन् त्यो पनि भन्छु भनेर चाहिँ इन्टरभ्यू हामीले गऱ्यौँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला र सबैले सेयर गरिदिनु होला हस् बिदा माग्छौँ नमस्कार